नमस्कार साथीहरु, यो भिडियो खासमा म नेपालीमा बनाउन गइरहेको छु। खासमा मेरो भिडियोजहरु हिन्दीमा हुने गएको छ। यो आजको यो भिडियोमा म तपाईहरुलाई ईडीबी को जुन फोटो हुन्छ ईडीबी को त्यो फोटो कसरी एडिट गर्ने त खासमा तपाईलाई कुन साइजको फोटो लाग्छ। हुन त नर्मली तपाईलाई 2 इन्ची बाइ 2 इन्ची भन्छन् हैन, पिक्सलमा तपाईलाई 600 पिक्सलको हुनु पर्यो। त्यति गरिसकेपछि तपाईलाई धेरै कुराहरु त्यहाँ मिलिरहेको हुँदैन। त त्यो म आज एक्सप्लेन गर्न गइरहेको छु र एडिट कसरी गर्ने त्यो पनि भन्ने छु र प्लस त्यो फोटो बनाइसकेर चेक पनि म गरेर देखाउँछु कि वास्तवमा ईडीबी को लागि त्यो फोटो पर्फेक्ट छ या छैन। सम्पूर्ण जानकारीको लागि तपाईहरुलाई यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त्यसैले ढिलो नगरिकन म तपाईहरुलाई मेरो कम्प्युटरको स्क्रिनमा लगेर फोटोशपबाट कसरी एडिट गर्ने म त्यो बताउने छु। र अर्को कुरा, मोबाइलबाट गर्नुहुन्छ भने डेफिनेटली त्यो फोटो अलिक गाह्रो नै हुन्छ हैन, पर्फेक्ट म्याचिङको लागि। तर पनि त्यो मोबाइलबाट एडिट गर्दाखेरि म तपाईलाई एउटा वेबसाइट बताउने छु कहाँ गएर चेक गर्ने त त्यो फोटो पर्फेक्ट हो या होइन। किनभने त्यसको विभिन्न सफ्टवेयरहरु छन्, तर एउटा पर्फेक्ट वे हैन, हाम्रो यो चिन, हाम्रो यो आँखा, हाम्रो यो हेड कहाँ मिल्नु पर्यो, कुन पोस्चरमा हुनु पर्यो, त्यो सबै कुरा त्यो वेबसाइटले भन्छ तपाईलाई। त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। त ढिला नगरिकन म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा लाँदै छु। अर्को कुरा फ्रेन्ड्स, यदि तपाईहरुसँग ल्यापटप कम्प्युटर छ भने धेरै राम्रो, धेरै सजिलो फोटो एडिट गर्नलाई। तपाईहरुलाई यहाँ हेर्नुस्, जुन सुकै फोटोशप छ भने फोटोशपलाई ओपन गरौँ। जस्तै कि मसँग यो फोटोशप 2020 को हो। यहाँ तपाईले एउटा कुनै पनि लिन सक्नुहुन्छ पेज। यहाँ 2x2 जुन इन्चेस भनेको छ अनि यो रिजोल्युसनमा 300 को डबल गर्दा पिक्सलमा 600 हुन्छ हैन। यहाँ यो एउटा नयाँ पेज लिनुस्। यो तपाईलाई पेज भइसक्यो। यो तलमाथि गर्नलाई अल्ट थिचेर तलमाथि गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुस् फ्रेन्ड्स, तपाईहरुलाई म देखाउन चाहन्छु यो फोटो एकदम इम्पोर्टेन्ट हो। यहाँ भनेको छ यो आँखा टक्क सेन्टरमा हुनु पर्यो। यहाँ यो तपाईको कपाल जुन माथि छ त्यो पनि तल हुनु पर्यो। यहाँ यो चिन जुन छ हाम्रो यो पनि यो एकदम यो लेभलमा हुनु पर्छ। यही आधारमा म तपाईहरुलाई फोटो एडिट गरेर देखाउँछु। त यसलाई म काटे, यसलाई म ड्र्याग एन्ड ड्रप गर्छु कहाँ त फोटोशपमा। हेर्नुस्, यो ड्र्याग एन्ड ड्रप हो। तपाईलाई यसलाई जुम एकदम फिट गर्नुस्। यो जुन हामीले एउटा पेज लियौ ब्ल्याङ्क पेज, त्यसमा फिट गर्नु छ। त फिट गर्नको लागि मैले शिफ्ट र अल्ट थिचेर यो यहाँ तपाईलाई यसरी लम्ब्याउनु पर्छ, एकदम म्याच गराउनु पर्छ है। म तपाईहरुलाई म्याच गराउँदै छु। यहाँ हेर्नुस्, मैले फाइनली मैले यो फोटोलाई मिलाइसके, तपाईलाई लेभलमा मिलाइसके। अब यहाँ टिक लगाउने भनेको छ र तपाई यहाँ इन्टर पनि गर्न सक्नुहुन्छ। यहाँ इन्टर गर्नुस्। इन्टर गर्दा यो भइसक्छ। अब तपाईलाई रुलर ल्याउनु पर्छ। रुलरको लागि यो अलरेडी रुलर फर्ममा छ मेरो। तपाई रुलर ल्याउनको लागि कन्ट्रोल आर गर्नुपर्छ। यो अहिले हटिसक्यो। अब हेर्नु, म फेरि ल्याउँछु। रुलर आइसक्यो। त्यसपछि रुलरले तपाईलाई मार्क गर्नुपर्ने हुन्छ। यहाँ यसरी यो लाइन यसरी कालोमा मैले मार्क गरिरहेको छु। यो एकदम सजिलो हुन्छ फोटोलाई म्याच गराउनलाई। यहाँ त्यसैगरी फेरि म यहाँ माथिबाट यसरी तान्दाखेरि म रुलर ल्याउँदै छु। हेर्नुस्, यो मार्क गर्दै छु म। अर्को म यहाँ यसरी मार्क गर्दै छु। यो ल्याइसके। ओके, अब यो भइसक्यो। अब यहाँबाट तपाई के हुन्छ भने तपाई आफ्नो फोटो लिनु पर्ने हुन्छ। सपोज यहाँ कुनै म फोटो लिन्छु। सपोज मैले यो फोटो लिएँ है। यो फोटो खिचेर राखिरहेको थिएँ एडिट गर्नलाई। यो फोटो लोड हुँदैछ। यहाँ हेर्नुस्, यो फोटो लिए। अब यो फोटोलाई म एकदम यो र आँखा र कपाल एकदम म्याच गराउँछु यो रुलरमा है। त्यसैगरी यसलाई जुम गर्नलाई शिफ्ट अल थिचेर टक्क यहाँ यो तरिकाले शिफ्ट गर्नुस् है। अनि यहाँ यसरी सेन्टरमा मिलाउँदै जानु होला। यो हेर्नुस्, अझै जुम गर्नुपर्ने हुन्छ यो फोटोलाई। हेर्नुस् ठ्याक्क। अब यो फोटोलाई म टक्क इन्टर गर्छु है। यहाँ इन्टर गरिसकेपछि मेरो हेर्नुस् आँखामा टक्क त्यो लाइन मिलेको छ र प्लस कपाल त्यो लाइन भन्दा तल छ र यो मेरो चिन यो टक्क यहाँ मिलेको छ। अब यो किन यो मिलाउनु पर्छ भने यो फोटोमा, यो डीबीकै फोटोमा तपाई गुगल गर्नुहुन्छ भने यो धेरै पाउनुहुन्छ फोटो। यो यही भनेको छ, चिन यो माथि, आँखा सेन्टरमा र कपाल माथि। त यो मेरो मैले हालेको फोटो हेर्नुस्। अब यो फोटो भनेको पर्फेक्ट फोटो हो यो डीबी फर्मको लागि। त यो तरिका हो खासमा। तपाईहरुलाई स्टुडियोमा जानुहुन्छ भने त्यहाँ तपाईलाई नर्मली त्यो साइजमा क्रप गरेर दिन्छ 2 इन्चेस बाइ 2 इन्चेस। तर यो चिन र आँखा र यो टाउकोको म्याचिङ गराएको हुँदैन। त यो तरिकाले तपाई यो गर्नुहुन्छ। अब यसलाई जस्ट यसलाई सेभ गर्नुस्।
यहाँ तपाईँ यसरी सेभ गर्न सक्नुहुन्छ। मैले यो फोटो अलरेडी बनाइसकेको छु, त्यसैले म यो फोटोलाई सेभ गर्दिनँ। तपाईँ यो तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ग्रिन कार्ड फोटो चेक लेखेको छ। यो लिङ्क तपाईँलाई म डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यहाँबाट पनि तपाईँ यो ओपन गर्नुहोला। यहाँ नर्मली क्लिक गर्नुहोस् र त्यो फोटो, जुनसुकै फोटो तपाईँको छ होइन, यहाँ नर्मली अहिले एउटा फोटो मैले यो फोटो, ओके, यो फोटो म अपलोड गर्दैछु, जुन अघि मैले एडिट गरेको र यो उस्तै हो लगभग। अनि यहाँ सबै थोक यहाँ टिक देखाइसक्यो है। टिक देखाइसकेपछि तपाईँ यदि केही रङ छ भने यहाँ क्रस देखिन्छ है, क्रस देखिन्छ। तपाईँको केबीमा के प्रब्लम छ भने क्रस देखिन्छ होइन, रिजोल्युसनमा के प्रब्लम छ भने क्रस देखिन्छ। यहाँ पुरै लेभल ठिक छ, गो टु चेक नेक्स्ट लेभल। अब हेर्नुहोस्, यो जुन लाइन छ नि, लाइन जुन मैले त्यो फोटोसपमा देखाएको थियो, त्यो फोटो आँखाको त्यो लाइन र चिनको लाइन, टाउको लाइन, यो त्यही हो। यो पर्फेक्ट म्याच हुनै पर्छ। यहाँ हेर्नुहोस्, आँखा मेरो ठ्याक्क त्यो रेड लाइन जुन छ नि त्यो सेन्टरमा छ, मिन्स यो फोटो पर्फेक्ट हो। त्यसै गरी यो भइसक्यो, यस गर्ने हो यहाँ। त्यसपछि यहाँ हेर्नु, यो ग्रिन लाइन जुन छ, अर्को ग्रिन लाइन, त्यो मुख र चिन ट्याक्क मिलेको छ कि छैन त हेर्न सक्नुहुन्छ। यो मेरो ग्रिन लाइन यहाँ जुम गरे, हेर्नुहोस् ट्याक्क मिलेको छ, मतलब यो फोटो पर्फेक्ट हो। यहाँबाट पनि यस, यहाँ क्वेसन एन्सरहरू पनि दिइरहेछ, त्यो तपाईँ पढ्दै गरेर बुझ्दा पनि हुन्छ है। अनि यहाँ क्वेसनहरू छ, यो क्वेसनहरू जस्तो छ त्यो त्यस्तै त्यस्तै यहाँ यस नो हाल्नुपर्छ तपाईँहरू है। सुरुमा के भनेको छ, द पर्सन अन द वेडिङ फोटो कभरिङ विच इज अन, ओके, हार्ट। यो सुरुमा हार्ट साइड केही लगाएको छैन, नो हालिदिनु यहाँ। यो सेकेन्ड नम्बरमा तपाईँले डाइरेक्ट क्यामेरामा फोकस गरेको छ कि छैन भन्ने कुरा छ, यहाँ फोकस गरेको छ, यस गरिदिनुहोस्। तेस्रोमा छ होइन, नेचुरल लाइट छ ब्याकग्राउन्डमा, त्यसै गरी होइन नेचुरल लाइट छ, यस हो। फोकसमै छ भने यो पनि यस हो। अनि अर्को क्वेसन छ, तपाईँले ग्लास तलास लगाउनु छ कि छैन होइन, त्यो नो हो। अर्को यहाँ फेरि भनेको छ माउथ क्लोज, त माउथ बन्दै छ, यस मा टिक लगाइदिनुहोस्। अनि फोटोमा स्याडो छ कि छैन भन्ने छ, त फोटोमा हाम्रो स्याडो त छैन, त नो मा टिक लगाउनुहोस्। अनि अर्को सेकेन्ड लास्टमा छ फोटो रोटेट यताउति भएको छ कि छैन, त्योमा नो गरिदिनुहोस्, किन फोटो त स्ट्रेट छ हाम्रो। यो फोटो पहिला पनि युज गर्नु भएको थिएन, त्यो सोध्दैछ, त त्यो पहिला यो फर्स्ट टाइम युज हुँदैछ भने यो नोमा टिक गर्नुहोस्। अनि यहाँ फिनिस नाउ गर्नुहोस्। फिनिस नाउ गर्दाखेरि यहाँ तपाईँले मेसेज आउँछ, योर फोटो पास द टेस्ट। बुझ्नुभयो त? यो तरिका, यो वेबसाइट हो है। तपाईँले अन्य सफ्टवेयर पनि छन् चेक गर्ने, तर त्यो मैले धेरै ट्राई गरेँ। इभेन कि तपाईँले इडिबी को त्यहाँ फोटो टुलमा पनि गरेँ, त्यहाँबाट पनि पर्फेक्ट म्याचिङ भइरहेको छैन है। त यो वेबसाइटमा चेक गर्नुहोस्। र प्लस फोटोसप तपाईँको ल्यापटप कम्प्युटर छ भने फोटोसपमा तपाईँ यही तरिकाले एडिट गर्नुहोस् है। त्यसपछि तपाईँको पढ्ने सम्भावना अलिक बढी हुन्छ, फोटो रिजेक्ट हुँदैन। नर्मली के हुन्छ भने फोटो धेरै रिजेक्ट भइरहेको हुन्छ। त्यसै गरी फ्रेन्ड्स, यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लागेको छ भने एक लाइक गरिदिनु होला र भिडियोलाई आफन्तीमा सेयर पनि गर्नु नबिर्सिनु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।